दर्शनले नमस्कार गर्न चाहन्छु। म पनि उपस्थिति भएको छु आज नेपाली साहित्य संसारको लाइभ कार्यक्रम लिएर तपाईहरुको सामु। भर्खरै मात्र हाम्रो कुशल प्रस्तोता आर्यन भण्डारीज्यू आउनुभयो र विदा भएर जानु भइसकेको छ र कार्यक्रमलाई पूर्णता दिनलाई र निरन्तर बनाउनको लागि म भने उपस्थिति भइसकेको छु प्रतिभा थापा बोलानबाट। हजुरका रचनाहरूलाई प्राण भर्ने अवस्थामा कहिले कसो नेटवर्कले पनि साथ दिदैन, मलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। त्यसकारणले यो कुराहरूलाई हामीले जति सक्छौं त्यसलाई न्यूनीकरण गर्दै गरेर जाने हो र कार्यक्रमलाई अगाडि बढाउँदै पनि त लिएर जानुपर्छ। त्यसकारणले हजुरहरूको मिठो मिठो रचना उठान गर्नको लागि म उपस्थिति भएको छु। बिस्तारै बिस्तारै हजुरले आफ्नो रचनाहरू राख्न सक्नुहुन्छ, किनकि हजुरकै रचना वाचनको हेतु त हामी आइराखेका छौं र सके भरको कोसिस गरेर होस्टेमा हेस्टे गर्दै हामी सधैँ नै आउनेछौं। संसारभर नेपाली साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान भन्ने मूल नाराको साथ नेपाली साहित्य संसार दिनानुदिन उपस्थिति हुने गरेको बारेमा त हजुरहरू जानकार नै हुनुहुन्छ। हजुरहरूको भव्य उपस्थितिको लागि सधैँ नै प्रतीक्षा रहेको हुन्छ। यहाँ मैले थुप्रै साहित्यिक मनमुटुहरूको आगमन देखिसकेको छु। आदरणीय प्रकाश दाजु हुनुहुन्छ, पवन कार्कीज्यू हुनुहुन्छ, सीता दिदी हुनुहुन्छ, सृजना बहिनीलाई पनि देखेको छु, कपिला दिदीलाई पनि देखेको छु। हार्दिक स्वागत पनि गर्न चाहन्छु। फेरि पनि नमन प्रतिमासिस भनेर लेख्नु भएको छ कपिला दिदीले। मेरो तर्फबाट पनि साहित्यिक अभिवादन छ, दिदीलाई स्वीकार गर्नुहोला। आलोक बहादुरज्यू नमस्ते, हार्दिक नमन भनेर लेख्नु भएको छ। कता हराउनु भएको थियो, धेरै पछि फेरि आज देखेको छु कार्यक्रममा। निकै नै खुसी लाग्यो, हजुरको आगमन सधैँ नै बाक्लिएर जाओस्। रोशन लामिछाने घायल गुरुङज्यूले पनि हेरेर साथ दिइराख्नु भएको देखेको छु। लोकेश पडालज्यू हुनुहुन्छ, हेलो भनेर लेख्नु भएको छ, नमस्ते छ यहाँलाई। पवन कार्कीज्यूले हार्दिक नमस्कार प्रतिमा बहिनी भनेर लेख्नु भएको छ। दाजुलाई पनि यहाँबाट 10 औँला जोडेर नमन गरेको छु, स्वीकार गर्नुहोला। नमस्कार दिदी भनेर सृजना बहिनीले लेख्नु भएको छ। सुधीर थापा हुनुहुन्छ, साहित्यिक नमन सञ्चालिका ज्यू भनेर लेख्नु भएको छ। नमस्कार कुशल कार्यक्रम प्रस्तोता प्रतिमा बहिनी भनेर प्रिय दाजुले लेख्नु भएको छ। सुन्दर कार्यक्रम भनेर पनि लेख्नु भएको छ। रमेश भट्टराईज्यूले हेरेर साथ दिइराख्नु भएको छ। मगर तेज ज्यूलाई मैले स्टिकर नपठाइदिनु हुन अनुरोध गर्न चाहे, बरु केही अक्षरहरू लेखिदिनु होला, कि संवादहरू लेखिदिनु होला। प्रकाश पाण्डेज्यूले हार्दिक नमन र स्वागत गर्दछु भनेर लेख्नु भएको छ। अबको बसाइमा हजुरहरूलाई एउटा गजल सुनाउने छु। गजल लेख्नु भएको छ गजलकार सुधीर थापाज्यूले। आज भने लाइभ अप्सनहरू पनि देखाएको छैन, हिजो देखाएको थियो, आज चाहिँ देखाएको छैन। अब भने म तपाईलाई सुधीर थापाज्यूको एउटा गजल सुनाउन गइराखेको छु। के कस्तो छ स्वीकार गर्नुहोला। औँसीको रात सँगै जुन लुकेको छ, औँसीको रात सँगै जुन लुकेको छ, अन्धेरी छ सुनसान कुकुर भुकेको छ। औँसीको रात सँगै जुन लुकेको छ, औँसीको रात सँगै जुन लुकेको छ, अँधेरी छ सुनसान कुकुर भुकेको छ। औँसीको रात सँगै जुन लुकेको छ, रातका प्रहरहरू ढल्दै नढली, रातका प्रहरहरू ढल्दै नढली, निन्द्रामा सपनी बन्दै दुखेको छ, अन्धेरी छ सुनसान छ कुकुर भुकेको छ। प्यासी रहरै कयौं तिर्खाहरू ती, प्यासी रहरै कयौं तिर्खाहरू ती, बगर भएर नदी छेउमा सुकेको छ, निन्द्रामा सपनी बन्दै दुखेको छ। पीडाको श्रृङ्खला भएर दिनै
पीडाको श्रृङ्खला भएर दिनै स्वाभिमान किन यसरी चुकेको छ बगर भएर नदी छेउमा सुकेको छ। उहाँको गजलको अन्तिम शेर छ, कालो पोती दिँदा आमाको मुहारमा, कालो पोती दिँदा आमाको मुहारमा, कालो पोती दिँदा आमाको मुहारमा, लाजले सगरमाथा पनि झुकेको छ स्वाभिमान किन यसरी चुकेको छ। निकै मिठो गजल पठाइदिनु भयो काठमाडौँका रचनाकार हुनुहुन्थ्यो आदरणीय सुधीर थापाज्यूलाई। यस्तै गरी आफ्नो रचनालाई तीव्र गतिमा अगाडि बढाउँदै लिएर जानुहोला। हजुरलाई निरन्तरताको कामना पनि टक्र्याउन चाहन्छु। रमेश भट्टराईज्यू पनि आउनुभएको छ। पुनः साहित्यिक अभिवादन, सम्पूर्ण साहित्यिक मनमा, साथै सफलताको शुभकामना छ हजुरलाई भनेर लेख्नुभएको छ। हार्दिक स्वागत छ हजुरलाई पनि। अब भने फेरि एउटा गजल सुनाउन त है। अब भने गजल लेख्नुभएको छ कोपिला कोपिला ज्यूले। निकै प्यारी हुनुहुन्छ, सधैँ नै हाम्रो नेपाली साहित्य संसारलाई नियमित बसाइमा निहाल्नु पनि हुन्छ र सल्लाह सुझाव पनि दिँदै आउनुभएको छ। अहिले पनि उहाँले गजल लेख्नुभएको छ, त उहाँको गजल तपाईहरूलाई म अवश्य सुनाउने छु। यदि तपाईँलाई कार्यक्रम राम्रो लागेको छ भने अवश्य पनि तपाईले आफ्नै वालमा भए पनि एक शेयर गरिदिनुहोला। अझ ग्रुप शेयर गरिदिएर धेरै भन्दा धेरै साहित्यिक मनमुटुहरूमा यो राम्रो कार्यक्रम, यो साहित्यिक कार्यक्रम अझ धेरै फिजाइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब भने भलाक शायरीलाई कम गर्दै म कोपिला कोपिला दिदीको गजल सुनाउन गइराखेको छु, स्वीकार गर्नुहोला। तिम्रो तस्बिर मेरो साथी चिताउँझै लाग्छ, तिम्रो तस्बिर मेरो साथी चिताउँझै लाग्छ, नसम्झिएको दिन कसरी निधाउँझै लाग्छ। तिम्रो तस्बिर मेरो साथी चिताउँझै लाग्छ, नसम्झिएको दिन कसरी निधाउँझै लाग्छ। तिम्रो याद गरामा के दियौ त्यस्तो मलाई, तिमीले याद गरामा के दियौ त्यस्तो मलाई, सारा जिन्दगी तिमीसँगै बिताउँ जस्तै लाग्छ, नसम्झिएको दिन कसरी निधाउँ जस्तै लाग्छ। माया त भन्न सक्दिन म, माया त भन्न सक्दिन म, माया त भन्न सक्दिन म अरू कसैको हुँ, माया त भन्न सक्दिन म अरू कसैको हुँ। दिनदिनै तिम्रो आगमनमा बिलाउँझै लाग्छ, सारा जिन्दगी तिमीसँग बिताउँझै लाग्छ। तस्बिर सजाएको छु हृदयमा सम्झना गर्छु, तस्बिर सजाएको छु, तस्बिर सजाएको छु हृदयमा सम्झना गर्छु। दायाँ बायाँ होइन हृदयमा मिलाउँझै लाग्छ, दिनदिनै तिम्रो आगमनमा बिलाउँझै लाग्छ। कोपिला रिजाल, भक्तपुर। निकै मिठो रचना रच्नु भएको छ। कता कता मैले नै बोलेका शब्दहरू हुन् कि जस्तो पनि लागिराखेको थियो पढ्दाखेरि। मलाई पनि त्यस्तै आभास लाग्छ, कतै सम्झनामै मिलाउँ जस्तै लाग्छ, कतै कल्पनामै मिलाउँ जस्तै लाग्छ। हार्दिक धन्यवाद छ यहाँलाई यो मिठो रचनाको लागि। यस्तै मिठा मिठा रचनाहरू यदि तपाईँ चाहनुहुन्छ तपाईँको रचनाहरू वाचन होस् भने कृपया कमेन्ट बक्समा राख्दै पनि जानुहोला। र हजुरको सम्झनाको हेतु म फेरि पनि एकपटक जानकारी दिन चाहन्छु। नेपाली साहित्य संसारको यस प्रत्यक्ष प्रसारण कार्यक्रमलाई तपाईले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो युट्युबको च्यानल रहेको छ क्यापिटल र इङ्ग्लिश लेटरमा NLW। फेरि भन्न चाहे NLW र तपाईले ड्यास दिएर संसारमा नेपाली साहित्य
भनेर टाइप गर्नुहोला। यो चाहिँ नेपालीमा टाइप गर्नुहोला। NLW अंग्रेजीमा संसारमा नेपाली साहित्य भनेर तपाईले यही कार्यक्रमलाई त्यहाँ पाउन सक्नुहुन्छ र मीठा मीठा रचनाहरू तपाईले छन्दमा, गद्यमा, कविताहरू पनि त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। गजलहरू छन्, त्यहाँबाट सिक्न पनि सक्नुहुन्छ र सब्स्क्राइब गरेर हामीलाई अझ धेरै माया गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। फेरि पनि गजल पढेको छ। अबको लागि गजल लेख्नु भएको छ गजलकार पवन कार्कीज्यू हुनुहुन्छ। उहाँको कोसिस म तपाईहरुलाई सुनाउन चाहन्छु। के कस्तो हुन्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तिमी भन्छौ आँखा भित्र मात्र धुलो परेको छ। तिमी भन्छौ आँखा भित्र मात्र धुलो परेको छ। कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। तिमी भन्छौ आँखा भित्र मात्र धुलो परेको छ। कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। आँखा भए देखिन्थ्यो होला आमाको त्यो गुनियो चोली। आँखा भए देखिन्थ्यो होला आमाको त्यो गुन्यो चोली। कति ठाउँ टालेको छ, कति ठाउँ दुलो परेको छ। कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। हाम्रै जमिनबाट बग्ने पानी आज भाग लगाउँदा। हाम्रै जमिनबाट बग्ने पानी आज भाग लगाउँदा। भाग लाग्दै थियो हजुरको रचना फुत्तै सरेर माथि गयो। त्यसकारणले मैले पूर्णता पनि दिन सकिनँ। यसको कारण पर्न गएको असुविधाको लागि म क्षमा याचना पनि माग्न चाहन्छु। एकपटक फेरि रचना राखिदिनु होला है। नेपाली साहित्यको हामीले सधैँ नै विकासको हेतु रचनाहरू अवश्य सधैँ नै रच्नुपर्छ। तर टेक्निकल प्रब्लमहरू भइरहेछन्, हजुरको रचनाहरू वाचन गर्न सकिँदैन। अहिले भने एउटा रचना प्राप्त भएको छ प्रकाश पाण्डेजीबाट। म नेता नेपाली भनेर भाग 1 छन्द शिखरिणीमा। अब भने म तपाईहरुलाई प्रकाश पाण्डे दाजुको शिखरिणी छन्द सुनाउन गइराखेको छु। स्वीकार गर्नुहोला। म नेता नेपाली मगज मलिनो चर्चित छवि। महाधाती क्रोधी तर पनि भलो मान पदवी। न आमाको माया सधैँ नै छ। यस्तै मीठा मीठा रचनाहरू तपाईँ सुनाउन चाहनुहुन्छ भने तपाईले कृपया कमेन्ट बक्समा आफ्नो रचनाहरू राख्दै जानुहोला र प्रकाश दाजुलाई पनि एकपटक फेरि मैले अनुरोध गरेको छु रचनालाई फेरि राखिदिनु हुन, किनकि सरेर माथि गएको यहाँलाई जानकारी गराउन चाहन्छु। हार्दिक नमन सम्पूर्ण साहित्य मनमुटुहरूलाई भनेर कोपिला दिदीले लेख्दै गरेको मैले देखेको छु। यहाँलाई पनि नमन टक्र्याउन चाहन्छु। अरे वाह भनेर पवन कार्कीज्यूले लेख्नु भएको देखेको छु। टङ्कचन्दज्यूले पनि हेरेर साथ दिइराख्नु भएको आभास पाएको छु। अहिलेको बसाइमा भने मैले फेरि नयाँ रचना टिप्न गइराखेको छु। मेरो हातमा परेको छ सुमन शर्मा, प्रेमिल मनको धनी हुनुहुन्छ। धेरै नै आशीर्वाद हामीलाई दिँदै आउनु भएको छ र सधैँ आशीर्वादको अपेक्षा पनि रहेको छ। सुमन दिदीको गजल तपाईहरुलाई सुनाउन चाहन्छु र ढिला नगरिकन सरस्वती वाचनमै लागे है। बोली वचन र सद्व्यवहार जब शुद्ध हुन्छ, संसारभर र संयमको नै मनमा वृद्धि हुन्छ। स्वयंको बोली वचन र सद्व्यवहार जब शुद्ध हुन्छ, संसारभर र स्वयंको नै मनमा वृद्ध हुन्छ। बुद्ध हुन्छ, मलाई माफ गर्नुहोला। र वाचन गर्दै थिएँ, हजुरको रचना पनि माथि सरेर गएको हजुरलाई जानकारी दिन चाहन्छु। निकै धेरै मेसेज आएको हुनुपर्छ जसले गर्दाखेरि चाहिँ पुस्ट गरेर एकदमै माथि गइराखेको छ रचनाहरू। धन्यवाद छ हजुरलाई कि हजुरले यही रचना फेरि एकपटक राखिदिइसक्नु भएको रहेछ। म यसलाई पिन गर्न चाहन्छु। हुन त पिन गरेको रचना एकदमै पढ्न गाह्रो हुने अवस्था छ र म कोसिस पनि अवश्य गर्नेछु। बोली वचन र सद्व्यवहार जब शुद्ध हुन्छ, संसारभर र स्वयं नै मनमा बुद्ध हुन्छ।
वसुदैव कुटुम्ब वसुदैव निकै नै गाह्रो भइराखेको छ मलाई कमेन्टबाट यो पिनबाट उठाउनको लागि चाहिँ वसुदैव कुटुम्बकमको व्यवहारबाट नै हिंसा तथा शान्तिको बाटो अवरुद्ध हुन्छ। रिस राग द्वेष नै अशान्तिको कारण हुन् नि। रिस राग द्वेष नै अशान्तिको कारण हुन् नि। माया मोह र स्नेहले मनभित्रै पो युद्ध हुन्छ। स्वार्थलाई त्यागी बनाऊ एक सत्यवादी मनुष्य। स्वार्थलाई त्यागी बनाऊ एक सत्यवादी मनुष्य। पापको दुष्परिणामले नै सबै क्रुद्ध हुन्छ। माया मोह स्नेहले मनभित्र पो युद्ध हुन्छ। सत्य सदाचार र सद्भावना जगाउनाले नै सत्य सदाचार र सद्भावना जगाउनाले नै भातृत्वको भावले क्षणभरमै अन्त्य युद्ध हुन्छ। पापको दुष्परिणामले नै सबै क्रुद्ध हुन्छ। निकै नै मिठो रचना पठाइदिनु भएको थियो, एकदम नै मिठो छ। हजुरका कलमहरू यसरी बगेको देख्दा बडा खुसी लाग्छ, बडा आनन्द आउँछ। हामीले गर्न खोजेको पनि त्यही हो। यदि हजुरहरू भर्खरै मात्रै रचना लेख्न सिक्दै हुनुहुन्छ भने सिकेको कुरा लेखेको कुरा कहाँ सुनाउने कसलाई देखाउने अलमलमा हुनुहुन्छ भने आफ्ना मिठा मिठा रचनाहरू टाइप गरेर तपाईँले यो कार्यक्रममा राखिदिन सक्नुहुन्छ। यहाँ थुप्रै आदरणीय गजलकारहरू हुनुहुन्छ, छन्द कविहरू पनि हुनुहुन्छ, गद्य पद्य कवितामा कलम चलाउने हाम्रो आदरणीय अग्रजहरू हुनुहुन्छ। उहाँले तपाईँलाई सल्लाह सुझावहरू अवश्य दिँदै गर्नुहुनेछ। भलाकुसारीलाई म निकै नै कम गर्न चाहन्छु। साँच्चै नै अब भने मैले सुरेन्द्र प्रसिनजीको कविता प्राप्त गरेको छु। हजुरहरूलाई त्यो कविता सुनाउन गइराखेको छु। कविताको शीर्षक सायद कविता नै छ। स्वीकार गर्नुहोला। तिमी जहाँ छौ तिम्रो यादमा बाँचेको छु। तिमीबाट टाढा कहाँ छु र म प्रियतम। तिमी जहाँ छौ म त्यही छु। हजुरको प्रियतमा जता हुनुहुन्छ सायद हजुर पनि त्यस्तै नै हुनुहुन्छ होला। हामीलाई पनि त्यस्तै आभास भइराखेको छ। हेर्नुहोस् न, तर हजुरको रचनालाई पुरै मैले न्याय त गर्न सकिनँ किनकि रचना चलेर माथि गएको छ। मेरा प्रिय दाजु, राम्रो छ, अझै राम्रो गर्नुपर्छ भनेर मेरा आदरणीय दाजु हुनुहुन्छ सत्कार थापाले पनि लेख्दै हुनुहुन्छ। हार्दिक धन्यवाद छ। हजुरलाई पनि हेरेर साथ दिँदै हुनुहुने रहेछ र कार्यक्रम सुरुवातदेखि अन्तिम समय निहालिदिनु हुनु पनि हजुरलाई अनुरोध गरेँ है त। देवी पन्थीज्यूको सायद गजल छ। अब भने म उहाँको गजल उठान गर्छु है। अनुहार मिल्छ मान्छे मिल्दैन, जो आहार मिल्छ मान्छे मिल्दैन। अनुहार मिल्छ मान्छे मिल्दैन, सो आहार मिल्छ मान्छे मिल्दैन। दुई खुट्टा दुई हात मिल्छ अनि व्यापार मिल्छ मान्छे मिल्दैन। पुल मिल्छ किनार मिल्छ मान्छे मिल्दैन। निकै मिठो गजल उठान गरिराखेको थिएँ। एकदमै कठिनाई पनि भइराखेको छ यो बसाइमा, किन होला। रचनाहरू भट्टाभट्टी शरीर माथि जाने क्रम तीव्र गतिमा बढिराखेको छ, तर म प्रविधिलाई पनि मात खुवाएर अवश्य पनि जति सक्छु त्यति उठान अवश्य गर्नेछु। धन्यवाद छ। सुरेन्द्रज्यूले फेरि रचना राखिदिनु भएको रहेछ र मैले प्राप्त गरिसकेको छु। तिमी जहाँ छौ तिम्रो यादमा म बाँचेको छु। तिमीबाट टाढा कहाँ छु र म प्रियतमा। तिमीले फिर्ने हर श्वासमा, दिलमा धडकनमा, हर धडकनमा तिमीले गुनगुनाउने हर भाकामा, आउने यादका हर नाकामा म छु। तिमीलाई छोएर बग्ने बतासमा, विरक्ति निराश हताशमा, बिरही बनी बग्ने आँसुमा म बगेको छु। तिमीबाट टाढा छैन प्रियतमा। कहिले उमङ्ग बनेर अधरमा हाँसेको छु, बसन्त बने नजरमा नाचेको छु। ए मनोरमा, ए मनोरमा, मनका सबै शब्दहरू ओठमा आउन्न। आँखाको भाषामा छु, छिट्टै भेट्ने आशामा छु। तिम्रो हर यादहरूमा छु।
तिम्रो कल्पनामा छु। तिमीले गुनगुनाउने हर गीतमा छु, विश्वास गर, विश्वास गर, जहाँ छु तिम्रो यादमा बाँचेको छु। मनभरि मुटुभरि मात्र तिमीलाई साँचेको छु, मात्र तिमीलाई साँचेको छु। आहा, निकै नै मिठो कविता, आफ्नो मनको भावहरू जस्ताको तस्तै व्यक्त गर्नुभएको छ। सुन्दर छ, सरल छ र सबैले बुझ्ने खालके छ। यो मिठो रचनाको लागि हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै भलाकुसारीका कमेन्टहरू पनि देखिराखेको छु। मैले कमेन्टहरू त पढिराखेको छैन। आदरणीय गायत्री छपागाई गुरुले पनि हेर्दै गरेको देखिराखेको छु। शारदा दिदीले पनि हेर्दै गरेको आभास भइराखेको छ। बालकृष्ण भाइले पनि हेरेर साथ दिइराख्नु भएको मलाई यहाँ जानकारी भइराखेको छ। म देखिराखेको छु। तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। अति मिठो गजल सुमन शर्माजीको भनेर प्यारी बहिनी सृजनाले लेख्नु भएको छ। हजुर बहिनी नमन छ मेरो पनि भनेर शारदा दिदीले लेख्दै हुनुहुन्छ। नमस्कार छ गायत्री कुमार गुरु भनेर कोपिला दिदीले लेख्दै हुनुहुन्छ। आदरणीय मेरो प्रिय गायत्री दाजु, हजुरको भावनाको म सदा कदर गर्छु, हार्दिक आभार छ हजुरमा भनेर लेख्नु भएको छ सुमन दिदीले। अघि अधुरो भएको रचना हजुरलाई फेरि सुनाउने पालो भइसकेको छ। पवन कार्की ज्यूको मैले एक सरको मात्रै वाचन गर्ने हजुरलाई जानकारी दिन चाहन्छु है। तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, कि त अन्धै हुनुपर्छ, कि त फुलो परेको छ। आँखा भए देखिन्थ्यो होला आमाको त्यो गुनियो चोलो, कति ठाउँ टालेको छ, कति ठाउँ दुलो परेको छ। हाम्रै जमिनबाट बग्ने पानी आज भाग लगाउँदा, हाम्रै जमिनबाट बग्ने पानी आज भाग लगाउँदा, उता नदी परेको छ, यता कुलो परेको छ, कि त अन्धै हुनुपर्छ, कि त फुलो परेको छ। सीमा मिच्दा आँखा चिम्ल्यौ, घरै आदि हुन लाग्यो, हिजो आँगन परेको थियो, आज चुलो परेको छ। कति ठाउँ टालेको छ, कति ठाउँ दुलो परेको छ। अन्तिम शेर छ, आनाकानी गर्छन् आफ्नै अधिकार माग्न पनि यहाँ, आनाकानी गर्छन् आफ्नै अधिकार माग्न पनि यहाँ। खाने मुख चाहिँ ठुलो तर आँट लुलो परेको छ, उता नदी परेको छ, यता कुलो परेको छ। तिमी भन्छौ आँखाभित्र धुलो परेको छ, कि त अन्धै हुनुपर्छ, कि त फुलो परेको छ। आहा आहा, निकै मिठो दमदार हजुरको रचना। हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धनकुटेली स्रष्टा हुनुहुन्थ्यो पवन कार्कीज्यू। निकै मिठो रचना लेख्न थाल्नु भएको छ हिजो आज। निकै नै दमदार थियो। हजुरलाई निरन्तरताको लागि कामना पनि टक्राउन चाहन्छु। आन्दोलन पो गर्न मन लाग्यो भन्नुभएको छ। अवश्य पनि बरु सबै मिलेर गरौँ है। यदि मानवको हित हुन्छ भने त अवश्य गर्नुपर्छ नि, होइन त? हेरौँ जुकेबर्गले के गर्छन्, के उपाय निकाल्छन्, हामी हेर्दै पनि गरौँला। प्रिय सृजना बहिनी, हार्दिक आभार भनेर सुमन शर्मा दिदीले लेखेको देखेको छु। आदरणीय बालकृष्ण सर नमन हजुरमा भनेर ममता दिदीले लेख्दै गरेको पाएको छु। म रचनाहरू सार्दैछु, त्यही क्रममा कमेन्टहरूलाई पनि उठान गरिराखेको छु। अहिले फेरि मलाई त्यही शिखरिणी छन्द अघि अपूर्ण भएको थियो, अहिले पूर्ण गराउनको लागि मलाई पठाइदिनु भएको छ। रचनाकार हुनुहुन्छ प्रकाश पाण्डे, म नेता नेपाली शीर्षकमा लेखिएको छन्द कविता। म सुरुवात गर्न गइराखेको छु। के कस्तो हुन्छ हजुरहरूले आफ्नो अमूल्य कमेन्टलाई लेख्दै गर्नुहोला र सुन्दर कार्यक्रमलाई शेयर गर्न नभुल्नुहोला है। मनेता नेपाली मगज मलिनो चर्चित छवि, महाधाती क्रोधी तर पनि भलो मान पदवी, न आमाको माया कदर ममता आदर गरे, भरोसा छोराको न जनक पिता पाऊ मगरे।
मनेता नेपाली परिचय गरौँ झल्लुपनको खुला सोझो हेर्दा तर असलमा कप्टी मनको मनेता नेपाली मुटु मुलुकको खान्छु जनता गफै मात्रै राम्रो छलफल हुँदा भित्र कटुता पराई बैरीको चरणमा परे नोकर भए सबै माटो पानी पवन अबला सुम्पिन गए आहा नपाए सत्ताको पद मगजले पागल हुने किने सत्ता कुर्सी पद मुलुकको बाधक बने किने सत्ता कुर्सी पद मुलुकको बाधक बने म राजा मै रानी भज मन मनै राष्ट्र जनता पसे देवी देउता प्रभु महलमा मन्दिर गुफा सबै मेरै पेवा जल नहरवा ताल र नदी सुरा पैसा नारी कर कमलमा मिल्दछ जति सबै खानी मेरै खनिज गतिलो स्रोत धनका बगैँचामा फुल्ने फूल सरसिला फूल बनका पहाडी मैदानी हिम शिखरका सुन्दर छटा गरा खेती बाली लह लह हुने फाट फगटा म बेचौला आमा जनक जनता बिछद भने दिने छोरा छोरी मुलुक पदमा टिक्दछु भने बने भेडा बाख्रा अबुझ जनता गोबर हरे भिखारी सत्ताको मुलुक सजिलै शोषण गरे बने भेडा बाख्रा अबुझ जनता गोबर हरे भिखारी सत्ताको मुलुक सजिलै शोषण गरे आहा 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 रचना कति मिठो रचना कति दमदार रचना एकदम नै मिठो रचना कोर्नु भएको छ अवश्य पनि हजुरको जनचेतनामूलक छन्द कविता सुनेर गाउँदा गाउँदै मानिसहरूलाई गाउँदा गाउँदै जनमानिसहरूमा एउटा सूचना प्राप्त होस् कि हामी के गरिराखेका छौं त अब हामीले के गर्नुपर्छ यो बारेमा आभास होस् यसैको लागि नै हामीले साहित्यको रचना गर्नुपर्छ किनकि साहित्यले हरेक विधालाई अलग्गै किसिमले छोएको हुन्छ अलग्गै किसिमको व्यङ्ग्य गरेको हुन्छ हार्दिक धन्यवाद छ हजुरलाई यो नेतालाई
लक्षित गरी हजुरले लेख्नुभएको यो मिठो रचनाको लागि। प्रिय दाजु नारायण काफले यति टाढाबाट हेरेर साथ दिँदै हुनुहुने रहेछ, नमस्ते भनेर लेख्नुभएको छ। हजुरलाई पनि सप्रेम नमन छ, स्वीकार गर्नुहोला। अबको बसाइमा रामचन्द्र ढकालज्यूलाई पनि मैले देखेको छु, बालकृष्ण भाइलाई पनि देखेको छु र हाम्रो विश्व मल्ल ठकुरीज्यू हुनुहुन्छ, उहाँले मलाई एउटा गजल पठाइदिनु भएको छ। आउनुहोस् उहाँको गजललाई मैले वाचन गरेर सुनाउने छु र तपाईँले अवश्य पनि उहाँको रचनालाई प्रतिक्रिया दिन नभुल्नुहोला। साग सिस्नु र खोले खाए पनि पुग्छ अघाउनको लागि, पक्कै पनि साग सिस्नु र खोले खाए पनि पुग्छ अघाउनको लागि। मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। वाह वाह, अवश्य। हिजो खुट्टामा चप्पल थिएन, आज राजधानीमा घर छ। हिजो खुट्टामा चप्पल थिएन, आज राजधानीमा घर छ। हाम्रो देशमा नेता हुनुपर्छ धन दौलत कमाउनको लागि। मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ मुस्कुराउनको लागि। उसलाई थाहा भएन बोल्दा बोल्दै उसको जीवन सकिन्छ। उसलाई थाहा भएन बोल्दा बोल्दै उसको जीवन सकिन्छ। उसले झुटमाथि झुट बोलेको हो, झुट लुकाउनको लागि। हाम्रो देशमा नेता हुनुपर्छ धन दौलत कमाउनको लागि। उसले झुटमाथि झुट बोलेकै हो, झुट लुकाउनको लागि। उसले तिम्रा माया मिल्छ भने म तिमीलाई पनि छोड्न सक्छु। तिम्रो माया मिल्छ भने म तिमीलाई पनि छोड्न सक्छु। कुनै कुराहरू गुमाउनु पर्छ, कुनै कुराहरू पाउनको लागि। तिमीले लोभ लालच गरेर करोडौं किन बचाएको छौ? तिमीले लोभ लालच गरेर करोडौं किन बचाएको छौ? तिमीले 5 भारी दाउराले पुग्छ तिम्रो चिता जलाउनको लागि। 5 भारी दाउरा चलाउन पुग्छ तिम्रो चिता जलाउनको लागि। कुन कुराहरू गुमाउनु पर्छ, कुनै कुराहरू पाउनको लागि। हो म सिपाही हुँ, हो म सिपाही हुँ, मलाई यो कुरामा सधैँ गर्व लागेको छ। हो म सिपाही हुँ, मलाई यो कुरामा सधैँ गर्व लागेको छ। मेरो यो प्राण जानेछ मेरो यो देशलाई बचाउनको लागि। 5 भारी दाउराले जलाउन पुग्छ, 5 भारी दाउरा भए पुग्छ मेरो चिता जलाउनको लागि। मेरो यो प्राण जानेछ मेरो यो देश बचाउनको लागि। अरे वाह, स्वतन्त्र लयमा गाउने भनेर राखिदिनु भएको छ, तर मैले वाचन गरेँ तर एकदमै दमदार हजुरको रचना, काफिया बन्दन आउन भनेर पनि हामीलाई यहाँ जानकारी दिनुभएको रहेछ। मैले अन्तिममा पढेँ। रदीफको लागि भनेर लेख्नुभएको छ विश्व मल्ल समर्पित विमर्शज्यूले। हार्दिक धन्यवाद। हजुरको यो मिठो रचना मलाई वाचनको हेतु पठाइदिएर कार्यक्रम सञ्चालनमा पनि मद्दत पुर्याउनु भएको छ। कोपिला दिदीले लेखेको देखिराखेको छु। अहिले भने एउटा फेरि रचनाको मुना टिप्ने बेला भइसकेको छ। हजुरहरूले मायाको फोराहरू बर्साइराख्नु भएको पनि मैले देखिराखेको छु अवश्य नै। अब भने म तपाईँलाई फेरि अर्को छन्द सुनाउँछु है। कुन छन्द होला त? शार्दुल विकृत छन्द। अवश्य शार्दुल विकृत छन्द लेख्नु भएको छ गायत्री कुमार चपागाई गुरुले। नववर्ष सृजनाको भोग भनेर लेख्नु भएको छ। अब भने हजुरलाई यो रचना सुनाउँछु, के कस्तो हुन्छ स्वीकार गर्नुहोला। बासन्ती पनली नयाँ जगलियो, यो कोयली की स्वर धम्कन्छन् मदमस्ती चाल सगमा थर्काई पाखातिर। फक्रेका फुलमा सुवास बटुली रम्ने ती हावानिर। आउँछन् मधुमक्खी लौ भुलिया हो छाडेर आफ्नै घर। पाकेका फलमा धुरी बनाई
उत्साहले ती चरा झुमिन्छन् फल फूलमा कविसरी मुस्कानमा उर्वरा धरती सिंचनमा उमारी फलको आशा रह्यो के भन बिर्सी वर्ष निसासरी बिति गए शून्यतामा जीवन यस्तो सुन्दर देश सान जलमा ते शान्तिको गीत छ गाउँछन् वन कन्दरा रसपी आवाज संगीत छ साक्षी सिर्जनको मुहान नटुटी बग्दो नदीमा न हो चौतारी सब विश्वको माफ गर्नु होला चौतारी सब विश्वको पथि कहे समृद्धिको प्राण हो गाउँ गीत सङ्गाली प्रेम मुटुमा निकै मिठो छन्द कविता रहेको थियो अपूर्ण मात्र वाचन गर्न पाएँ रचना सरेर माथि गएको जानकारी गराउन चाहन्छु पक्कै पनि मैले यसलाई पूर्णता अवश्य दिनेछु अब भने मैले फेरि अर्को रचना टिप्छु है के गर्ने यस्तै छ प्रविधिले धेरै दुःख दिन्छ हामीलाई प्रिय सुधीर भाइ तपाईको रचना एकदम राम्रो लागेको छ भनेको कमेन्ट मैले देखिराखेको छु श्रृङ्गारिक गजल भनेर लेख्नु भएको छ अहिले पनि गजल प्राप्त भएको छ मलाई रामचन्द्र ढकालज्यूबाट उहाँ काठमाडौँका स्रष्टा हुनुहुन्छ अब तपाईले श्रृङ्गारिक गजल श्रवण गर्न सक्नुहुन्छ रङ्गीन हुन तिमीलाई पार्लर धाउनु पर्छ रङ्गीन हुन तिमीलाई पार्लर धाउनु पर्छ पहिरनमा तिमीलाई हार लाउनु पर्छ मलाई त यही ठिक छ प्रिया मलाई त यही ठिक छ प्रिया मलाई रङ्गीन हुन त केवल तिमी हुनु पर्छ पहिरनमा तिमीलाई हार लाउनु पर्छ लजाउनु तिमीलाई बिहे आउनु पर्छ मुस्कुराउन तिमीलाई एक्लै हुनु पर्छ मलाई त यही ठिक छ प्रिया म लजाउन त केवल साँझ हुनु पर्छ ड्रेस राम्रो बनाउनु बुटिक जानु पर्छ श्रृङ्गार कस्तो भयो भने ऐना हेर्नु पर्छ मलाई त यही ठिक छ प्रिया म राम्रो हुन त केवल खुसी हुनु पर्छ पार्टी जाँदा जाडोमा नि छोटो लाउनु पर्छ क्रिम पाउडर छानी छानी राम्रो लाउनु पर्छ ओठ लाली पालिस पनि उस्तै हुनु पर्छ रङ्ग साडी चोलीको नि एकै मिल्नु पर्छ मलाई त यही ठिक छ प्रिया मेरो ओठमा त केवल तिम्रो प्रेम हुनुपर्छ भनेर निकै मिठो कोसिस चढाउनु भएको छ हार्दिक धन्यवाद छ यो मिठो हजुरको गजलको कोसिसलाई मैले त्यसै कारणले एक सरको मात्र वाचन गरेँ निकै मिठो छ यस्तै गरी आफ्नो कलमलाई विरल बनाउँदै गर्नुहोला खोला जस्तै बगिराखोस् निरन्तर हजुरको रचनाहरू कहिले कुलो बनेर कहिले विशाल सागर बनेर तर निरन्तरता चाहिँ सधैँ भइराखोस् हजुरलाई शुभकामना म फेरि अर्को रचनालाई टिप्न गइराखेको छु सुधीर थापाज्यूले हार्दिक नमन छ भनेर लेखेको देखेको छु म कमाउँदैछु भाइ स्योर आई विल गिभ यू भनेर सुमन दिदीले लेख्नु भएको मैले देखेको छु नमन छ म प्रतीक्षामा छु भनेर नारायण खड्गाज्यूले लेखेको देखेको छु आहा आहा भाइ प्रकाश साह्रै सुन्दर रचना भनेर कोविला दिदीले लेख्नु भएको देखेको छु म कमेन्ट सार्दै तल आउन खोजिराखेको छु आहा आहा दमदार रचना साहित्यको चम्किलो तारा प्रिय उज्यालो मनको प्रकाश भाइ भनेर निकै मिठो टीका टिप्पणी पनि दिनुभएको छ प्रिय प्रकाश दाजुको लागि हाम्रो प्यारी दिदीले मैले पुरै त पढिन किनकि म कमेन्ट सार्ने क्रममा गइराखेको थिएँ रचना वाचनको लागि अब भने एउटा रचना फेरि सुनाउन चाहन्छु कविता छ उत्तम कुमार पोखरेलज्यूको आमाको बिलाप शीर्षकमा जन्मेर खेली हुर्केको आँगन छोडेर आएथे साथी र सँगी बिरानो बनाई रोएर आएथे
लगेर पछि आएको थिएँ पराईको घरमा, गरेथे दुःख प्याराको साथमा बसेर घरमा। जन्मेर खेली हुर्केको आँगन छोडेर आएथे, साथी र सङ्गी बिरानो बनाई रोएर आएथे। लागेर पछि आएको थिए पराईको घरमा, गरेथे दुःख प्यारको साथमा बसेर घरमा। मिलेर दुई धाउँदथ्यौ मन्दिर भाकल गरेर, आशिष थाप्दै झुकाई शिर धुपबत्ती बालेर। गर्भमा तिमी आएर मलाई खुसी भई हँसायौ, जन्माए मैले बनेर आमा हाँसेर रमायौ, आमा हाँसेर रमायौ। छोडेर मलाई गएथे प्यारा स्वर्गको लोकमा, सहारा एक तिमी नै थियौ मेरो यो साथमा। नजाऊ बाबु मलाई छोडी विदेशी भूमिमा, गरेथे बिन्ती तिमीलाई मैले बसौँला साथमा। त्यो दिन आज फर्केर आउँदैन सम्झेर, चसक्क गर्छ यो मुटु मेरो तिमीलाई कुरेर, बाबै तिमीलाई कुरेर। छोडेर गयौ कुन देश तिमी एक्लै मलाई, त्यो दिन सम्झी हेर्दैछु आज तस्बिर समाई, बाबै तस्बिर समाई। निष्ठुर किन भयो नि बाबु बाटोमा छोडेर, तस्बिर हेर्दै रोएर बस्छु तिमीलाई सम्झेर, बाबु तिमीलाई सम्झेर। यो मेरो दुःख हेरेर रुन्छन् आकाशको बादल, पानीको भेला बगे झै बग्छ आँखाको गाजल, बाबु आँखाको गाजल। तिमीलाई सम्झी रोएर बस्छु हेरेर बाटोमा, त्यो घरबारी साँचेकी थिए बग्दैछ भेलमा, बाबु बग्दैछ भेलमा। चन्द्र र सूर्य आकाशबाट साक्षी भई हेर्दैछन्, आकाश गङ्गा शीतल छर्दै तिमीलाई हेर्दैछन्। रोएर बस्छु सदा दिनभरू पाठीमा बसेर, नहेर्नु तिमीले मलाई कहिले पछाडि फर्केर। मायाको भण्डार रित्तियो आज यो मेरो मनमा, मरेर जान्छ मानवको चोला हेर्दिन धनमा, बाबु हेर्दिन धनमा। कृष्णको नामको जपेर माला कीर्तन गर्दैछु, उठेको दामले किनेर अन्न यो पेट भर्दैछु, नारायण यो पेट भर्दैछु। यो जाडो मौसम वृद्ध शरीर भूमिको आसन, धरर काम छ यो मेरो शरीर खोज्दैछ भोजन। दिँदैन खान मागेर हिँड्छु निराश भएर, नैवेद पाती मन्दिरमा गई खाँदैछु मागेर। त्यो घर आँगन बिर्सेछै भयो फर्केर हेर्दिन, पीडाको भारी बिसाउ कहाँ कसैलाई भन्दिन, बाबु कसैलाई भन्दिन। उत्तम कुमार पोखरेलज्यू सूर्य विनायक 3 भक्तपुरबाट पठाइदिनु भएको यो मिठो रचना, जहाँ मैले बुझे अनुसार एउटा आमाले चित्कार गरिराखेको थिइन् आफ्नो छोरा विदेश पलायन भए लगत्तै सायद उहाँलाई केही दुर्घटना भएको हुनुपर्छ, जो उहाँ संसारमा हुनुहुन्न। चम्किएको तारा जस्तै गरेर त्यो छोराले ताराबाट हेरिरहेको थियो र म भने मेरो माया, मेरो मनमा मायाको भण्डार रित्तिएको छ, त्यही कुराले मलाई फर्केर नहेर भनेर आह्वान गरिराखेको बोध भयो मलाई हजुरको रचना पढेर।
कता कता निकै मनमा पनि छोएको थियो। हार्दिक धन्यवाद छ यो मिठो रचनाको लागि। यस्तै गरेर आफ्नो कलमलाई निरन्तरता दिँदै जानुहोला। अलख निरञ्जन लाहोरज्यू हुनुहुन्छ नमन सम्पूर्णमा भनेर लेख्नु भएको छ। रश्मिज्यू पनि आइपुग्नु भएको छ, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। आहा मिठो भनेर लेख्नु भएको छ। अब फेरि एउटा रचना टिप्न चाहन्छु र रचना गजल नै परेको छ अलख निरञ्जन लाहोरज्यूको। उहाँ अलखज्यू टिकापुर कैलालीबाट हुनुहुन्छ, हाल कामको सिलसिलामा भारतमा हुनुहुन्छ। उहाँको गजल तपाईहरुलाई सुनाउन गइराखेको छु। मस्तिष्क सुतेकै छ आँखा जागेर के हुन्छ, मस्तिष्क सुतेकै छ आँखा जागेर के हुन्छ, अल्छीले त्यो नीलो आकाश मागेर के हुन्छ, मस्तिष्क सुतेकै छ आकाश जागेर के हुन्छ। ठेक अनि टुप्पा मिलाउनलाई ऊ उद्धत भयो, ठेक अनि टुप्पा मिलाउनलाई ऊ उद्धत भयो, क्षितिजलाई भेट्न यी खुट्टा भागेर के हुन्छ, अल्छीले त्यो निलो आकाश मागेर के हुन्छ। एक दिन टुसाले पक्कै तोड्नेछ सुसुप्तता, एक दिन टुसाले पक्कै छोड्नेछ तोड्नेछ सुसुप्तता, चाहे वरिपरि ती पात पतिङ्गर तागेर के हुन्छ, क्षितिजलाई भेट्न यी खुट्टा भागेर के हुन्छ। पेटको आगोमा रापिएर ऊ फलाम बनिसक्यो, पेटको आगोमा रापिएर ऊ फलाम बनिसक्यो, फुटाउन बम गोला र बारुद दागेर के हुन्छ, चाहे वरिपरि ती पात पतिङ्गर तागेर के हुन्छ। राजाको के कुरा म त अंग्रेज चपाएको मान्छे, राजाको के कुरा म त अंग्रेज चपाएको मान्छे, राजाको के कुरा म त अंग्रेज चपाएको मान्छे, अलगसँग झुस्किरा फटिङ्ग्रा लागेर के हुन्छ, फुटाउन बम गोला र बारुद दागेर के हुन्छ। अल्छीले त्यो नीलो आकाश मागेर के हुन्छ, मस्तिष्क सुतेकै छ आँखा जागेर के हुन्छ। आहा निकै मिठो र दमदार रचना पठाइदिनु भयो अलख निरञ्जन लाहोरजी, हजुरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै मिठा मिठा र दमदार रचनाहरू नेपाली साहित्य संसारको यसै कार्यक्रममा राख्दै गर्नुहोला र समय सम्भव हुन्छ भने दिनहुँ राख्नु हुन पनि अनुरोध छ है। हजुरहरूलाई फेरि पनि बेला बेलामा जानकारी त गराउनै पर्यो, किनकि हाम्रो त भुल्ने बानी हुन्छ। यही कार्यक्रम तपाईले युट्युबमा पनि भेट्न सक्नुहुन्छ र युट्युबमा कसरी हेर्ने त भन्ने अन्यलमा हुनुहुन्छ भने तपाईले NLW, यो चाहिँ इंग्लिशमा लेख्ने NLW संसारमा नेपाली साहित्य भनेर चाहिँ नेपालीमा टाइप गर्नुभयो भने हामीलाई त्यहाँ सजिलै भेट्न सक्नुहुन्छ। रामचन्द्र ढकाल सर नमन भनेर बीके सरले लेखेको देखेको छु। अब फेरि एउटा रचना पढ्ने बेला भएको छ, हजुरहरूलाई सुनाउने बेला भएको छ। कविता छ आमा र परदेशी छोरो, ऋषि दितालज्यूको आमा र परदेशी छोरो शीर्षकमा रहेको कविता स्वीकार गर्नुहोला। रातको बेला अँधेरी मन बुझाऊ कसरी बुझाऊ, रातको बेला अँधेरी मन कसरी बुझाऊ, बिहानी पख उठेर अब हिमाल समाऊ, सिरिरी हावा चलेर हो कि शरीर कमायो, आँखाको ज्योति घट्दैछ अब बुढ्यौली उदायो। उमेर हुँदा गरेको दुःख अझै नि घटेन, वीरको छोरो लडेरै मर्यो पछाडि हटेन। सन्तान मेरा मनको माझ घुम्दामा खुसी छु, आशाको दियो घरको इष्ट देवता पुज्दछु। सम्झन्छु उही कन्दरा आली खनेको प्याराले, आँखामा आँसु सुक्दैन मेरो सन्तानको प्यारले। परदेशी छोरो सम्झेर बाबा सुत्दैन रातैमा, आकाशतिर हेरेर बोल्छन् ताराको साथैमा। यी तिम्री प्यारी पार्दछिन् सधैँ मलिनो मुहार, पतिको साथ बस्नेछु भन्ने उनको पुकार। कोइली भन्छे काफल पाक्यो वनको बीचमा, ती डाँडा हेरी यो मन रुन्छ कोइली स्वरमा।
हेचरी लैदे यो चिठी मेरो आँसुले लेखेको, हिजोको राति नराम्रो मैले सपना देखेको। पाए नि चिठी बिहानी हुँदा आमाले लेखेको, मायाको कापी आँसुको मसी वेदना पुखेको। बसन्त याम गर्मीको बेला पालुवा बनैमा उडेर आउँथे, सकेनम भए त्यो मेरो देशैमा। दूरको गाउँ हुँदामा एक्लै रुँदैछ मनयो, मनमा व्यथा कति पो होला कसले पो सुन्छ यो। कसरी भनौँ हे मेरी आमा, परेको छलमा छुटेसी चाँडो आउँछु प्यारो आमाको काखमा। निकै मिठो रचना पठाइदिनु भएको थियो ऋषि दितालज्यूले भरतपुर चितवनबाट। हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई पनि यो मिठो रचनाको लागि। एउटा फेरि रचना प्राप्त भएको छ गणेश घिमिरेज्यू मार्मिकज्यूबाट। आऊ बुद्ध भनेर लेख्नु भएको छ। हजुरहरूलाई म यो रचना सुनाउन गइराखेको छु, गणेश मार्मिकज्यूको स्वीकार गर्नुहोला। मेरो बुद्ध, मबाट आज यसरी टाढा हुँदैछौ किन? हट्दै गो कि कतै मबाट मनमा विश्वास आजै भन। छायो बादलले धरा दिनदिनै कालो र मैलोपन, हाम्रो चैन हराउँदै किन गयो दुब्लाउँदै चिन्तन। हाम्रो बुद्ध भनेर खोक्दछ कुनै खेती गरी भूटको, भू अनि एम अनि टको लेख्नु भएको रहेछ, भूमटको पनि मिलेन, मैले बुझिन है त्यो अक्षर चाहिँ। छिर्को हान्न तयार हुन्छ जहिले भन्दै महामित्र हो, साढे झै अरूको पसी घर घरै डुक्रन्छ हक्का गरी। तिम्रो शिष्ट परम्परा सब भुली गर्दैछ जो मन परी। कोही व्यस्त छ अस्त्र शस्त्र घरमै निर्माण गर्नै यहाँ, कोही मस्त छ दम्भले प्रयत्नको बुन्दै नयाँ योजना। भुल्दैनन् सब बुद्ध भन्न मुखले बिर्सन्छ निष्ठा तर, हिंसाकै भरमा म जित्छु दुनियाँ भन्दैछ कवै कातर। तिम्रा ती उपदेश मान्नु यिनको देखिन्न चेष्टा रति, बस्दा छन् दम्भ लिएर आज किन हो यो शक्तिशाली जति। हिंसा युद्ध र स्वार्थमा दिनदिनै डुब्दै गएका किन, तिम्रो कीर्ति भुलेर त्रुमर किन हो बन्दै गए मानव। यो शब्दै मलाई थाहै भएन। यो हजुरलेत्रु अनि एम अनि र लेख्नु भएको रहेछ। मलाई आभास त भइसक्यो यति पढ्दाखेरि कि हजुरले छन्दमै लेख्नु भएको छ भनेर, तर विधा पनि खुलाउनु भएको छैन र अलिकति कता कता नमिलेको जस्तो पनि भएर मैले वाचन गर्न सकिनँ, त्यसलाई माफ गर्नुहोला। र हजुरको रचना सरेर माथि गएको हजुरलाई जानकारी पनि गराउन चाहन्छु। तीर्थ अधिकारीजी हुनुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भनेर लेख्दै हुनुहुन्छ। कोपिला दिदी हेरेर साथ दिँदै हुनुहुन्छ। ममता दिदी हुनुहुन्छ। प्रकाश दाजु हुनुहुन्छ। गायत्री गुरु हुनुहुन्छ। रामचन्द्रज्यू हुनुहुन्छ। अनुज मेरा प्यारा साथी हुनुहुन्छ। हरि गुरु हुनुहुन्छ। शिवहरिपुडा सैन्य दाजु हुनुहुन्छ। सुमन दिदी हुनुहुन्छ। निकै बाक्लिएको उपस्थिति अझै पनि कायम रहेको मलाई आभास भइराखेको छ। ममता बराज वेदी दिदीको एउटा बाल कविता प्राप्त भएको छ। अबको बसाइमा म तपाईहरूलाई यो बाल कविता सुनाउन गइराखेको छु। पढ पढ नानी हो पढ्नु पर्छ है, भविष्यमा असल मान्छे बन्नु पर्छ है। पढ पढ नानी हो पढ्नु पर्छ है, भविष्यमा असल मान्छे बन्नु पर्छ है। मुना अहिले कलिला तिमी सानो छौ, फूल भई फक्रेपछि देश सजाऊ है। पढ पढ नानी हो पढ्नु पर्छ है, फूल भई फक्रेपछि देश सजाऊ है। फूल भई फक्रेपछि देश सजाऊ है। लड्न भिड्न नसकी कलम समाऊ है, भविष्यमा यो देशलाई स्वर्ग बनाऊ है। पसिनाको धारा बगाई माटो भिजाऊ है,
विदेशीको सामु आफ्नो देश चिनाऊ है बाबु देश चिनाऊ है। अठोट्यो बोकी तिमी कलम समाऊ है बाटो बिराई हिँड्नेहरूलाई बाटो देखाऊ है। सुन्दर भविष्यको सपना मनमा बोकेर सकारात्मक बीज रोप दिल खोपेर सकारात्मक बीज रोप दिल खोपेर। यही माटोको सन्तान तिमी यही माटोको शान यही माटोको सन्तान तिमी यही माटोको शान। यही माटोको लागि तिमीले दिनुपर्छ ज्यान यही माटोको लागि तिमीले दिनुपर्छ ज्यान। पढ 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 धेरै पढ है पढ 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 धेरै पढ है। संकल्पलाई मनमा बोकी अघि बढ है संकल्पलाई मनमा बोकी अघि बढ है संकल्पलाई मनमा बोकी अघि बढ है। निकै नै मिठो बाल कविता हजुरले मलाई पठाइदिनु भएको छ। हजुरलाई यो एकदमै बाल कविता यदि साँच्चीकै नै हामीले यस्तै गरेर रचनाहरू रच्ने क्रममा अगाडि बढाउन सक्यौँ भने यो एकदमै बच्चाहरूले टपक्कै टिप्ने खालके पनि छ। त्यसकारणले नै बाल कविता भनिएको हो हुन त। र एकदम नै छिट्टै समात्न सकिने रहेछ हजुरको कविता एकदमै मिठो छ। हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यस्तै यस्तै रचनाहरू सुनाउनुपर्छ आफ्नो बालबच्चाहरूलाई पनि सिकाउनुपर्छ। त्यसकारणले हामीले रचना लेख्नुपर्छ ताकि बच्चाहरूलाई पनि सुनाउनुपर्छ र भोलिका दिनमा त्यही बच्चाहरूमा एउटा साहित्यकारको हामीले निर्माण गर्नुपर्छ र यो कामको लागि हामी आजैबाट लाग्नुपर्छ हैन त। आउनुहोस् यही अभियानमा हातेमालो गर्दै अगाडि बढौँ। नेपाली साहित्य संसारलाई संसारभर चिनाउनको लागि आफूले कार्यक्रम पनि हेर्ने गरौँ र आफ्नो साथीहरूको माझ पनि कार्यक्रमलाई सुनाउने गरौँ देखाउने गरौँ सेयर गरौँ यसैको बारेमा कुरा गरौँ साहित्यको बारेमा कुरा गरौँ भन्न खोजेको। र हाम्रो च्यानल युट्युब च्यानललाई पनि बेला बेलामा समय मिल्छ भने सब्स्क्राइब गरौँ सपरिवारले नै सब्स्क्राइब गरौँ। सब्स्क्राइब गर्दा चाहिँ र धेरै भन्दा धेरै समय हेरेर के कसो हामीले कसरी सुधार गर्नुपर्ने कसरी अगाडि बढ्नुपर्ने जस्ताको तस्तै औँलाइदिनु भयो भने पनि हामीलाई सजिलो हुन्छ। अब भने समयले पनि त नेटो काट्दैछ। म तेस्रो बसाइमा उपस्थिति भएको थिएँ। स्वरमा जादु छ भन्नुभएको छ। हार्दिक धन्यवाद। फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भन्ने मलाई याद आएको छ। दमदार बेजोड प्रस्तुति भनेर लेख्दै हुनुहुन्छ हरि दाजु नमन भन्नुभएको छ। अब भने पञ्चचामर छन्द म हजुरलाई सुनाउन गइराखेको छु। पञ्चचामर छन्द लेख्नु भएको छ हरप्रसाद रिमाल गुरुले। उहाँले हेरेर पनि साथ दिँदै गर्नुभएको छ र अब उहाँकै सृजनालाई उठान गर्न म गइराखेको छु। शीर्षक दिनुभएको छ कहाँ बनिन्छ सिर्जना। अनेक शब्द अर्थको स्वभाव मिल्नु पर्दछ बुटा भरेर शब्दमा तिखार्न सक्नु पर्दछ। म काव्यको मियो भनी गरिन्छ मात्र तिर्सना बसी बसी दलानमा कठिन दिव्य सिर्जना। बसी बसी दलानमा कठिन दिव्य सिर्जना। विशेष शब्द भालमा सुपाच्य फुर्नु पर्दछ। विशेष शब्द भालमा सुपाच्य फुर्नु पर्दछ। सदा नदी प्रवाह झै सलल बग्नु पर्दछ। वहाव शब्द अर्थको समानता गीतमा बसी बसी दलानमा रचिन्न दिव्य सिर्जना। बसी बसी दलानमा रचिन्न दिव्य सिर्जना। अनेक छन्द छन् यहाँ स्वभाव जन्नु पर्दछ र छन्दका तरङ्गमा सुगन्ध छर्नु पर्दछ। थुपारी शब्द मात्रले कहाँ छ तृप्त तिर्सना। बसी बसी दलानमा रचिन्न दिव्य सिर्जना। हजुर म हजुरहरूलाई पञ्चचामर
छन्द सुनाइराखेको छु। उहाँले हामीलाई कविताकै बारेमा बयान गर्दै हुनुहुन्छ। उहाँको यो कविताबाटै कहाँ त्यसै बिना प्रयास हामीले लेख्न सक्छौँ त? घरको दलानमा बसेर रच्न सक्लौँ त? के मेहनत गर्नु नपर्ला त भनेर लेख्नु भएको छ। मैले फेरि जहाँ श्लोकबाट छोडेको थिएँ त्यहीँबाट उठान गर्न गइराखेको छु। हजुरको लागि जानकारी दिनको लागि मात्रै रोकेँ, तर बिचमा यसरी रचना रोक्नुलाई चाहिँ न्याय भनिँदैन, तर माफ गर्नुहोला। म अब फेरि उठान गर्न गइराखेको छु। फेरि हजुरहरूले, ताकि चाहिँ हजुरहरूको ध्यान आकर्षण होस् के बारेमा कुरा हुँदैछ, के बारेमा कविता चलिराखेको छ भनेर। हस्, म अगाडि बढेँ। चढेर शब्द वृक्षमा अनेक शब्द पल्लव, हरा भरा प्रभाविला विशेष जात दुर्लभ, टपक्क प्रेमले टिपी सुटुक्क राख बिर्सना, कदापि हुन्न खाटमा बसेर दिव्य सिर्जना, कदापि हुन्न खाटमा बसेर दिव्य सिर्जना। बगान शब्दका सँगै र अर्थका मुनाहरू, मनज्ञ भाल वृक्षमा भई कवित्व हो तरु, सुकेर पात चाम्रिए नदिन्छ शान्ति वृक्षले, कठ्याङ्ग्रिए सबै कुरा प्रभाव हुन्न मातिए, कठ्याङ्ग्रिए सबै कुरा प्रभाव हुन्न मातिए। बसन्ता पालुवाहरू छपोथरो भनेपछि, उदात्त दिन्छ चेतना समीपमा गएपछि, पखाल्छ तिर्सना सबै टलक्क टल्कने गरी, बिना छ पात वृक्ष त्यो कहाँ बहन्छ माधुरी, बिना छ पात वृक्ष त्यो कहाँ बहन्छ माधुरी। अनेक शब्द अर्थको स्वभाव मिल्नु पर्दछ, बुटा भरेर शब्दमा तिखार्न सक्नु पर्दछ, म काव्यको मियो भनी गरिन्छ मात्र तिर्सना, बसी बसी दलानमा कठिन्न दिव्य सिर्जना, बसी बसी दलानमा कठिन्न दिव्य सिर्जना। आहा सिर्जना पक्कै पनि हजुरले भन्नुभएको जस्तै कहाँ बसी बसी सृजनालाई लेख्न सकिएला त होइन त? निकै नै हामीले शब्दहरू पनि तिखार्न जरुरी छ। त्यसै कारणले नै मानिसहरूलाई साहित्यको बोध गराउन जरुरी छ। हामीले छन्दको बारेमा धेरै सुन्दै आएका थियौँ। आज भने केही टीका टिप्पणी साहित्यमा सुन्दा बेग्लै आनन्द आएको छ। हार्दिक धन्यवाद छ हजुरलाई मिठो रचना पठाइदिनु भएकोमा। अब फेरि कसको रचना मैले हजुरहरूलाई सुनाउने होला त? आमा शब्द नै कति गहन छ, आमा शब्द सुन्दा नै आँखाभरि आउँछ। उत्तम सर, नमन हजुरमा, साह्रै दमदार यथार्थ कविता हजुरको भनेर ममता दिदीले लेख्नु भएको छ। नमन हजुरहरू सम्पूर्णमा भनेर लेख्दै गरेको मैले देखेको छु। दमदार छ आजको र बसाई भनेर पनि लेख्नु भएको मैले देखेको छु। म रचनाहरूलाई खोज्ने क्रममा बिस्तारै अगाडि बढ्ने क्रममा हजुरको रचनाहरू कमेन्टहरूलाई पनि उठान गरिराखेको छु। तेज बहादुर आले दाई, तपाईँलाई पनि देखेँ मैले। हार्दिक नमन छ, आराम हुनुहुन्छ होला, स्वागत गर्न चाहन्छु। नमामह्यम भन्ने हो देववाणीमा भनेर हरिप्रसाद गुरुले लेख्नु भएको छ। भाग 2 रचना आएको छ। भाग 1 मा के थियो भन्ने कौतूहलता पनि त हुन सक्छ। भाग 2 मा रचना आएको छ भन्दाखेरि भाग 2 पनि राख्न मन लाग्यो। समय भए अन्त्यमा वाचन गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु भन्नुभएको छ। यो रचना पठाइदिनु भएको छ प्रकाश पाण्डेज्यूले। भाग 1 उहाँबाट नै वाचन भएको थियो जहाँसम्म मलाई लाग्छ। अब भने भाग 2 मेरो भागमा परेको रहेछ। दोस्रो बसाइमा
भएको भएर होला आज भाग 2 नै परेको छ। धन्यवाद छ हजुरलाई। तर मलाई ठम्ब्याउन चाहिँ अलिकति कठिन पर्यो कुन चाहिँ रचना, कुन चाहिँ रचना त ठिक छ तर कुन चाहिँ छन्दमा परेछ भनेर। मलाई म नेता नेपाली श्रव्विनी नै हुनुपर्छ त। शिखरिणी। खुनी चुल्ठे मुन्द्रे दलबल सँगै राख्छु तगडा, सधैँ काट्ने मार्ने रगत रमिता लाग्छ झगडा, कुरा मात्रै जान्ने असफल छु सिलुप्त धनमा, सिकारी व्याधाको जति पनि दया छैन मनमा, कतै गुण्डा झोले जफत बुथनै क्याप्चर, कतै चुनावी नाराले भ्रमित नगरी हार्दछु सधैँ। अघि भर्खरै नेताको रचना वाचन गरेको जस्तो मलाई लागेको थियो। त्यही रचनाको सारांश हुनुपर्छ यो चाहिँ भाग 2। कता कता त्यस्तै लाग्यो। हजुर शीर्षक पनि त्यही छ, पक्कै पनि त्यसकै हुनुपर्छ। हामी नेताको बारेमा रचना सुनिराखेका छौँ। यसलाई भन्छन् व्यङ्ग्यात्मक रचना, जसले चाहिँ सिधा प्रहार गर्दैन कि बाङ्गोटिङ्गो प्रहार गरिराखेको छ, तर बुझाइ भने सबैको एउटै नै पर्न जान्छ। प्रकाश पाण्डेज्यूले लेख्नु भएको रचना म नेता नेपाली शीर्षकमा रहेको शिखरिणी छन्द भाग 2 म फेरि उठान गर्न गइराखेको छु। एकदमै ध्यानपूर्वक सुनिदिनु होला। हजुरहरूलाई अनुरोध मात्रै गरेको छु मैले। आउनुहोस्, फेरि म अगाडि बढ्न गइराखेको छु है। बिथोल्ने भाड्ने हो स्थगन गरौँ भन्छु नजिते, बजे बाजा गाजा दल बल सबै सार्थक जिते, विपक्षी नेताको रगत रणमा प्राण महारौँ, म मेरो पार्टीको हरत हरले तारिफ गरौँ, भलो आफ्नो गर्दा मुलुक नभने छैन पछुतो। नेताले भनिराखेको छ भलो आफ्नो गर्दा मुलुक नभने छैन पछुतो, सबै भ्रष्टाचारी म पनि यसमा छैन अछुतो, भने बाटो घाटो घर घर छिटो पुग्छ बिजुली, लुटेरै बाँचेको मुलुक ढुकुटी भ्रष्ट असुली, मिचाह पाखण्डी असुरपनको रावण कडा, पटाह खेलाडी असफल हुने खेल लफडा, तरिका जानेको तिथि मिति परो देखिन सफा, बसेको नालीमा वरपर गधा कार्यकर्ता,
माफ गर्नु होला, मैले चाहिँ कस्तो हाँसो नै रोक्न सकिनँ। एकदमै एकदमै मिठो र उम्दा रचना। म कार्यक्रममा भएको कारणले हाँस्न नमिलेर मात्रै हो बिचबिचमा रोकिराखेको छु। यो नेताले भन्दै गरेको छ यो रचना, शीर्षकबाटै तपाईँले थाहा पाइसक्नु भएको छ। मलाई जति आनन्द आएको छ वाचन गर्दाखेरि, जस्तो मैले बुझिराखेको छु, तपाईँहरूलाई पनि सुन्दा त्यस्तै आनन्द आएको छ होला जस्तै मलाई लागिराखेको छ। हास्य व्यङ्ग्यात्मक रचना। आउनुहोस्, म अर्को सर्ग हजुरहरूलाई सुनाउन गइराखेको छु। कमाई आमाको रगत पसिना चो रगतिलो, कसाही पैसाको शरम नहुने धूर्तमतीको, भरे नेता गोता भरे नाता गोता, कमसल ठगी उच्च पदमा, म जस्तो पापीको अधम घटियाको छ जगमा, म जस्तो पापीको अधम घटियाको छ जगमा। निकै मिठो। हजुरको भाग 2 भाग 1 जस्तो मिठो थियो, भाग 2 पनि त्यस्तै दमदार लागेको छ, एकदमै गजब लागेको छ। हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो रचना मलाई साभार गरिदिनु भएको छ। यहाँले हालिएर मलाई मद्दत पनि गर्नुभएको छ कार्यक्रम सञ्चालनमा। हजुरहरूले कृपया छन्द कविताहरू पठाइदिनु हुँदाखेरि छन्द चाहिँ नाम राखेर नाम तोकेर लेखिदिनु भयो भने चाहिँ अझ धेरै सजिलो हुन्छ, किनकि हामीलाई त्यहाँ निहालेर हेरिराख्नु पर्दैन। यो चाहिँ मैले सबैजनालाई भनेको है। अब भने सायद कार्यक्रमको म अन्तिम प्रहरमा पनि पुगिसकेको छु। यहाँभन्दा धेरै त कति बसौँला र फेरि भोलिको दिनमा पनि त अवश्य आउनै पर्छ। हजुरहरूलाई यो भेट्ने भाग्य मेरो सौभाग्य भन्नुपर्छ। आइपुगेको छु, हिजो पनि आइपुगेको थिएँ, आज पनि आइपुगेको छु। समय संजोग मिल्नेछ भने फेरि हामी छिटै भेट्ने बाचा पनि गर्न चाहन्छु। कदापि हुन्न सृजना खाटमा बसेर फाँटमा जान सक्नुपर्छ नि भनेर ममता बराल दिदीले लेख्नु भएको छ। विमला चन्दज्यूले हेरेर साथ दिइराख्नु भएको छ। म पनि आएँ दिदी नमस्ते, धेरै राम्रो छ हजुर स्वर भन्नुभएको छ। हार्दिक धन्यवाद। फुलको आँखामा फुलै संसार तेज फुलजीले लेख्नुहुन्छ, दिदी नमस्ते, मेरो नाम तेज बहादुर भुल हो, मेरो घर कैलाली, म हाल महाराष्ट्रबाट छु। मैले गजल पठाएको छु, पढिदिनु होला है भनेर पठाउनु भएको छ। तर हजुरको जानकारीको लागि हजुरले सायद मुक्तक लेख्नु भएको होला। गजलका चाहिँ धेरै नियमहरू हुन्छन्, हजुरले सिक्न खोज्नु भएको छ। अवश्य पनि यो सिकारुहरूको लागि पनि एउटा ठाउँ हो जसले ठाउँ दिएको छ। हजुरले रचना राख्दै राख्नु भएन भने त हामीले तपाईँलाई के सुझाव दिने होइन त। म उहाँको रचना पहिला हजुरहरूलाई सुनाउँछु, बाँकी टीका टिप्पणीको जिम्मा तपाईँ तमाम दर्शकहरूमा नै मैले छोडेको छु। यसरी खुल्ला पानामा चिट्ठा नपठाऊ, यसरी खुल्ला पानामा चिट्ठा नपठाऊ, माया गर्ने बहानामा चिट्ठा नपठाऊ। घर लिलाम्भो बसाई सारेको छु, घर लिलाम्भो बसाई सारेको छु, त्यही पुरानो ठेगानामा चिट्ठा नपठाऊ, माया गर्ने बहानामा चिट्ठा नपठाऊ। यो चिट्ठाको ठाउँमा चिठी राख्यो भने कति गजब हुन्छ होला है। र यो गजल हजुरले लेख्न खोज्नु भएको छ, स्वरूप आएको छ, तर यसलाई नियममा बाँध्नको लागि चाहिँ कम्तीमा पनि 5 शेर घट्टीमा है त्यति चाहिँ लेख्ने कोसिस गरौँ। एकदमै राम्रो छ, मिलिराखेको छ। धन्यवाद छ हजुरलाई, हजुरको कोसिस मलाई टक्र्याउनु भएको छ। अब एउटा अनुष्टुप छन्द मलाई प्राप्त भएको छ। आदरणीय कलानिधि दाहाज्यूबाट भए पुग्छ यही धरा भनेर पठाइदिनु भएको छ अनुष्टुप छन्द। म त्यति प्रखर त भएको छैन अनुष्टुप छन्दमा, तर कोसिस भने अवश्य गर्नेछु। यदि मिलेन भने म चाहिँ सरस्वती वाचन गर्ने अनुमति लिन्छु है त। मलाई स्वर्ग चाहिन्न भए पुग्छ यही धरा, रवाफी धन चाहिन्न धनी ठानुन् सधैँ बरा।
उत्ताल ताल चाहिन्न उत्ताउला कुनै कुरा कल्पना आकाश मन दौडोस् बनी चरा भोक लागि टिपु चारो मित्रीका कुखुरा बनी आँगनाङ्गै भए ओढु नाचुन पत्कार छमछमी आँग तातो तिनै बिज्दा दिलयो हुन्छ हो हरा स्वर्ग यस्तो स्वर्ग यस्तो हुँदै हुन्न भए पुग्छ यही धरा गरा गरा म उक्लेर पहरा ओठले चुमो अगला पहाड विश्राम गर्दै पाखा सधैँ रमो सुस्ताऊ दिव्य देउराली ओरालीका गुरु कुरा मिल्दैन स्वर्गमा यस्ता भए पुग्छ यही धरा कराईमा ढिडो मस्कु उमालु झोला गुन्द्रुका अन्जुलीले पिउँ पानी अड्किएमा चानका आफ्नो वर्कतका यस्ता सधैँ मिल्ने सबै कुरा स्वर्ग छ र ए भक्त भए पुग्छ यही धरा शीत उठ्ने यतै झुप्रो तारा आकाश लोचना पृथ्वी आकाशको गर्दै एक्लै भित्री विमोचना तकियाका शीलमाथि नदी बुल्छन् नयाँ कुरा इन्द्रासन कहाँ यस्तो भए पुग्छ यही धरा मनको देवता हुन्छ जम्मै लोक त्रिलोकको विशाल लोक यो छोडी म रोजु किन स्वर्ग त्यो स्पर्श मजा आनन्दका कुरा कहाली स्वर्गमा हुन्नन् भए पुग्छ यही धरा हत्केलीमा यता ठेला दुःखको अलेख्यै मन श्रम कञ्चनका स्नायु सुख अन्तर गुञ्जना दुःखले सुखको बाटो खोल्दा जिन्दगी ओ हरा मोनोटोनस हो स्वर्ग मेरो स्वर्ग यही धरा उकाली चढ्न पाए पो ओराली मर्ममा हुने ओराली ओर्लिए मात्रै उकाली गर्भमा हुने त्यो सम्म स्वर्गमा यस्ता बनेका छन् र अन्तरा त्यसो त स्वर्गमा चाहन्न भए पुग्छ यही धरा त्यसता स्वर्गमा चाहन्न भए पुग्छ यही धरा भए पुग्छ यही धरा। निकै नै मिठो छन्द रचना हामीलाई पठाइदिनु भएको छ आदरणीय छन्दकवि कलानिधि दाहालज्यूले अनुष्टुप छन्दमा पठाइदिनु भएको रचना भए पुग्छ यही धरा मलाई अरू केही चाहिँदैन मलाई यही धरती भए पुग्छ भनेर लेख्नु भएको छ। अवश्य पनि अर्को पाली बसाइमा मैले अनुष्टुप छन्दलाई अझ धेरै न्याय गर्ने हेतुले मैले अभ्यास गरेर हजुरको रचनालाई फेरि वाचन गर्ने छु र मैले मेरो वालमा राख्नेछु। हजुरको यो रचना एकदमै मिठो थियो, कता कता न्याय गर्न नसकेको कारणले मनमा चिसो पनि थोरै अवश्य पसेकै हो। अभ्यास नपुगेको मात्र हो, म अवश्य अभ्यास गरेर आउँछु। व्यङ्ग्य वाण खुब चलाउन लागे है प्रकाशले भनेर पनि भन्नुभएको छ। कलमा जोड्न मिलिराखेको छैन, यदि मिल्थ्यो भने अवश्य पनि मैले हजुरहरूलाई किन नजोड्थे होला र। बिके बिरही ज्यूको एउटा रचना प्राप्त भएको छ। अबको बसाइमा यो रचनालाई म अन्तिम रचना मान्न गइराखेको छु।
भोलिको दिनहरूमा फेरि भेट्ने बाचा त म सधैँ नै गरिराखेको छु र आज पनि त्यही वाचा बन्धन बाँध्न चाहन्छु यसै कार्यक्रम मार्फत। बिके बिरहीज्यूको रचना आजको लागि अन्तिम रचना हुनेछ, किनकि कार्यक्रमको समयले नेटो काटेर पनि धेरै अगाडि गइसकेको मलाई बारम्बार जानकारी भइराखेको छ हाम्रो प्रिय मित्रजनहरूबाट। र भोलिको दिनमा फेरि हजुरहरूको सामु यस्तै भव्य भव्य उपस्थिति लिएर हामी दिनहुँ आउने गरेका छौँ। भोलि अर्को प्रस्तुताको आवाजमा तपाईँले सुन्न सक्नुहुन्छ। को हुनुहुन्छ प्रस्तुता, यो कौतूहलतालाई कायम नै राख्नुहोला। भोलि तपाईँसँग हामी अवश्य भेट्नेछौँ। आउनुहोस्, आजको अन्तिम रचनालाई म टपक्क टिप्न गइराखेको छु, बिके बिराहीज्यूको मदको मात। पिए मैले आफैलाई अरूको के गरे खत, दिए दुःख आफैलाई तिमीलाई के मतलब। गाउन मिल्छ कि म एकपटक कोसिस गर्छु, सकिन भने छोडिदिन्छु है, छरछर्ती मात्रै वाचन गर्छु। पिए मैले आफैलाई अरूको के गरे खत, पिए मैले आफैलाई अरूको के गरे खत, दिए दुःख आफैलाई तिमीलाई के मतलब। पिए मैले आफैलाई अरूको के गरे खत, दिए दुःख आफैलाई तिमीलाई के मतलब। नहेपा मलाई तिमी त्यो जड्या भयो भनी, नहेपा मलाई तिमी त्यो जड्या भयो भनी, तिमी झै सुगेर पैसा हुने छैन मलाई धनी, तिमी झै सुगेर पैसा हुन छैन मलाई धनी, दिए दुःख आफैलाई तिमीलाई के मतलब। पिए मैले आफैलाई अरूको के गरे खता, पिए म अझै पिउँछु म मेरा दुःखले पिए, पिए म अझै पिउँछु म मेरा दुःखले पिए, सके म आफै सकिए अरूलाई के दुःख दिए, सके म आफै सकिए अरूलाई के दुःख दिए, तिमीलाई तिमी झै सुगेर पैसा हुनु छैन मलाई धनी, नहेपा मलाई तिमी त्यो जड्या भयो भनी। भो सम्झिन्न म सम्झाउने कोसिस नगर, जाऊ घरमा हुनेले मेरो घर कहाँ छ र, ओढ्नेछ आकाश ठुलो बिछ्याउने, ओढ्नेछ आकाश ठुलो बिछ्याउने बगर, साथी बनी कुरा गर्छन् मसँग मेरा मच्छर। यहाँ चाहिँ मिलेन है, ओढ्नेछ आकाश ठुलो बिछ्याउने बगर, साथी बनी कुरा गर्छन् मसँग मेरो मच्छर, जाऊ घरमा हुनेले मेरो घर कहाँ छ र, माया गर्ने छोडिन अब जन्माउने आमा पनि, माया गर्ने छोडिन अब जन्माउने आमा पनि, मेरो पीर नबुझेर जड्या भयो त्यो पनि, दुखीको मनको बह सुखीले कहाँ बुझ्दछ, पत्थरलाई पानीमा भिजाई कहाँ भिज्दछ, मेरो पीर नबुझेर जड्या त्यो भनी, माया गर्न छोडिस अब, माया गर्ने छोडिन अब जन्माउने आमा पनि। तिम्रा यी फोस्रा भाषणहरू म मान्दिन, खान्छु यही पानी अर्काको सुख खान जान्दिन, हिँडेको छु आफ्नै बाटो आफै मदुवा बनी, आफ्नो काम गरी खाऊ नभन बिग्रियो भनी, हिँडेको छु आफ्नै बाटो आफै मनुवा बनी, मदुवा बनी आफ्नै काम गरी खाऊ नभन बिग्रियो भनी, आफ्नै काम गरी खाऊ नबिग्रियो भनी, पिए मैले आफैलाई अरूको के गरे खत, दिए दुःख आफैलाई तिमीलाई के मतलब। निकै नै मिठो
मदको मात जब मातमा मातिन्छौँ हामी, जब मात लाग्छ तब कस्तो कस्तो बातहरू आउँछ भनेर उहाँले आफ्नो कविता मार्फत दर्शाउनु भएको थियो। आफैलाई माया गर्ने आमाले पनि माया गर्नु छोड्नु भएछ, आफ्नो प्यारीले पनि माया गर्न छोड्नु भएछ, सबैजनासँग रिसाउनु भएछ, के मतलब छ तिमीलाई भन्न थाल्नु भएछ र आफ्नै क्षति गर्नुभएछ। र यही कुराहरूलाई समेटेर यो एउटा पात्र बनाएर हजुरले लेख्नु भएको यो मदको मात शीर्षकको कविता निकै नै मिठो छ। हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो कविता प्रेषित गरिदिनु भएकोमा। आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पढ्न पाइराखौँ हामीले। हार्दिक हार्दिक धन्यवाद छ हजुरलाई। एकदम नै जोस जाँगरका साथ हजुरहरूको उपस्थिति, यो बाक्लो उपस्थिति देखेर एकदम नै मलाई मन हर्षित भएको छ। हार्दिक धन्यवाद छ यो साथ र सहयोगको लागि। आगामी दिनहरूमा पनि फेरि अवश्य भेट्नेछौँ। संसारभर नेपाली साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान भन्ने नाराको साथ हामी आउने गरेका छौँ। कृपया हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला, NLW संसारभर नेपालीको नेपाली साहित्य भनेर। हार्दिक धन्यवाद। भोलि फेरि भेटौँला नेपाली समय 8 बजे। हजुरको रचना लिएर तयारी अवस्थामा रहनुहोला। साहित्यको सधैँ सधैँ जय होस् र साहित्यको जय गर्नको लागि साहित्यकारहरू हुनुहुन्छ, हजुरहरूको पनि जय होस्। मिठा मिठा रचनाहरू आफ्नो कलमले उजागर गर्दै गर्नुहोला। आफ्नो कलमलाई तपाईँले तिखार्दै गर्नुहोला र म मेरो गलालाई तिखार्दै गर्छु हजुरको मिठा मिठा रचनाहरू वाचन गर्नको लागि। हार्दिक धन्यवाद छ यो मिठो साथको लागि। अहिले पनि म उपस्थिति भएको थिएँ प्रतिमा थापा पोलानबाट। अब भने औपचारिक रूपमा नै बिदा लिएको जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद। जय देश, जय साहित्य।